नेपाली हामी रहौला कहाँ नेपालै नरहे। साँच्चै यतिखेर नेपालको सिमाना मिचिएको छ। तपाईँ हामीले मान्दै आएको सीमा जो टिङ्गर भन्ज्याङ छ, एक नम्बर पिल्लर नै नक्कली छ। तपाईँ हामीले मान्दै आएको लिपु लेकको कुरा गर्छौँ, लिपु लेक नेपालको मध्य भाग पर्छ। त्यहाँको सिमानाको क्षेत्रमा हेर्ने हो भने नेपालको सिमाना लिम्पिया धुरा हो, काली नदीको किनारो। अहिले भारतले काली नदी पनि नक्कली गरेको छ। मैले तपाईँलाई दस्तावेज ल्याएको छु, जसले एक नम्बर पिल्लर गाड्यो, जसले एक नम्बर पिल्लर गाड्यो ती मान्छेहरूको मैले दस्तावेज ल्याएर आएको छ। जो त्यहाँ आज हाम्रो कुटी गर्ज्याङ लगायतका त्यहाँका गाउँहरू छन्, ती गाउँका नागरिकले लाल पूर्जा तपाईँको लुज शिरसम्म किनेको मैले प्रमाण समेत नापी विभाग कार्यालयबाट ल्याएर आएको छु। पश्चिमको दार्चुला यानि लिपु लेख र कालापानी भर्खरै भारतले आफ्नो नक्सामा पारेपछि नेपालका हरेक ठाउँबाट नेपालीहरूले नारा जुलुस गरेका छन्। काठमाडौँको लैनचोरी स्थित भारतीय राजदूतावासमा पनि दिनका दिन नेपाली युवाहरूले धरना दिएका छन्, जुलुस गरेका छन्। दुई ढुङ्गा बीचको तरुल नेपाल, नेपालको सिमाना भारतले रातारात सिमानाका जङ्गे पिलरहरू सारिरहेको छ। यस्तो भयावह अवस्थालाई नजिकबाट निहाल्न सकिरहेका छैनन् यतिखेर नेपालीहरूको मन मस्तिष्कमा एउटै कुरा गुन्जिरहेको छ, नेपाल प्रतिको माया, नेपाल प्रतिको सद्भाव र वीर गोर्खालीहरूको रगत पसिनाले आर्जेको देश नेपालको सार्वभौम सत्ता, नेपालको सिमाना, नेपालको वीरता र गोर्खालीको वीरता। पछिल्लो समयमा नेपाली मिडियाहरूमाझ निकै भाइरल बनेका ज्ञानेन्द्र शाही, जो एक करप्सनको विरुद्धमा लागिरहने डटिरहने एक सामाजिक अभियन्ता हुन्। ज्ञानेन्द्र शाही दार्चुलाको लिपु लेख र कालापानी पुगेर नेपालको सिमाना मिचेको कुरालाई चाहिँ सम्पूर्ण मिडिया मार्फत सबैलाई बताएका छन् र पछिल्लो अपडेट के रहेको छ भन्दा नेपाली मिडियाहरूलाई चाहिँ खास गरिकन किन मिचिएको हो कालापानी र किन कालापानी र लिपु लेख यतिखेर भारतले आफ्नो नक्सामा पारेको छ त्यो कुरालाई छर्लङ्ग पार्ने हिसाबले ज्ञानेन्द्र शाहीले चाहिँ सम्पूर्ण पत्रकारलाई बोलाएर प्रेस मिट गर्ने भएका। अहिले जो पिल्लर देखिएको छ त्यो पिल्लर तपाईँहरूले हालेको होइन? होइन, हाम्रो हालेको होइन, नक्कली पिल्लर हो। नक्कली पिल्लर हो। तपाईँहरूले पिल्लर हाल्दाखेरि कसरी हाल्नुहुन्थ्यो पिल्लर? त्यो मट्टीमा ढुङ्गामा खोप पारेर, मतलब ढुङ्गामा खोपेर पितलको एक गाँठो हुन्थ्यो, त्यो पितल हालिन्छ त्यसमा, पितलको बरियास भन्थे त्यो, जो राजाको अर्थात् नेपालको मिलाएर ढुङ्गामा ढुङ्गाभित्र मिलाएर हाल्थ्यो, मतलब त्यो ढुङ्गा खोप्ने, पहिला खोप्ने त्यसभित्र सिमेन्ट हाल्ने, सिमेन्टमा पितल हाल्ने, पितलमा केही लेखेको हुन्छ, केही लेखा होइन, वरिपरि चाहिँ भिभी लेखन्थ्यो, त्यो पितलको वरिपरि, पितलको वरिपरि होइन, त्यो ढुङ्गामा हाल्ने, त्यसले पत्तो लाग्थ्यो यसमा बरियास हालिया छ भन्ने, यहाँ भि लेख्यो तिन ठाउँमा बिजुली किन्थ्यो। एक त्यस्तो योद्धा हुन् जो खुकुरीको धारमा हिँडेर बन्दुकको नालमा टाउको राखेर अहोरात र नेपाली जनताको हितका लागि नेपालको सिमाना मिचिनु हुँदैन, नेपालको सिमानामा काँडेदार लगाउनु पर्छ भन्ने हिसाबले अगाडि बढिरहेका छन्। ज्ञानेन्द्र शाहीले देशको स्वाधीनता, देशको सार्वभौमिकतालाई कहिले पनि आश आउन दिन हुँदैन भन्ने कुरा सम्पूर्ण मिडियाहरू मार्फत जनाएका छन्। सबै ज्ञानेन्द्र शाही जस्तै ज्ञानेन्द्र शाहीको अभियानलाई होटसेमा ऐसे गर्दै हातेमालो गर्दै अगाडि बढ्ने हो भने, नेपालको सिमानाहरूमा चाहिँ काँडेदार प्रयोग गर्ने हो भने यस्ता विवादहरू आगामी दिनमा पक्कै पनि आउने छैनन्। सबै नेपालीहरूले एकपटक ठन्डा दिमागले सोच्ने बेला आएको छ। दाङको सुस्ता होस् या दार्चुलाको कालापानी र लिपुलेख होस्, यसरी रातारात नेपालको सिमानामा भएका जङ्ग पिलरहरू सार्यो भने भारतले नेपाल कहाँ रहला र हाम्रो अस्तित्व कहाँ रहला? वीर गोर्खालीको रगत पसिनाले सिजेको देश नेपाल, बलभद्र कुँवरको रगत पसिना चोहेको देश नेपाल, भक्ति थापा र शहीदहरूको रगतले सिन्चित भएको देश नेपालको गरिमा बढाउनु पर्छ र भारतले गरेको यो विस्तारवादको खरो तरिकाले विरोध गर्नुपर्छ। गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल छरछिमेकबाट सबै नेपाली एकजुट हुनुपर्छ र यसको कडाभन्दा कडा विरोध गर्नुपर्छ, आवाज उठाउनु पर्छ, त्यो बुलन्द आवाज सबै ठाउँबाट आउनुपर्छ। पछिल्लो समयमा काठमाडौँको लैनचौर स्थित भारतीय राजदूतावासमा दिनहुँ जसो नेपाली युवाहरूले नारा जुलुस गरेका छन्, नेपालको सिमाना मिचिनु हुँदैन र नेपालको कालापानी र लिपुलेख भारतको नक्सामा होइन नेपालकै नक्सामा फर्काउनु पर्छ भन्ने माग राख्दै धरना बसेका छन्, नारा जुलुस गरेका छन्। दिनहुँ आवाजहरू नेपालको ठाउँ ठाउँबाट गुन्जिरहेका छन् बुलन्द आवाज भनेर। यो कुरामा नेपाल सरकारको ध्यानाकर्षण पनि समयमै हुन आवश्यक छ। यदि यो कुराको ध्यानाकर्षण समयमै भएन भने देशको सिमाना
मिचिँदै मिचिँदै दुई ढुङ्गा बीचको तरुल देश नेपाल एकदम सानो आकारमा रहनेछ र देशको जनता नेपालीहरूको शान नेपालीहरूको गौरव मेटिनेछ। नेपालीहरू जहिले नेपाल त्यस्तो देश हो जो कहिले गुलाम बनेन, नेपाल त्यस्तो राष्ट्र हो जुन कुनै अङ्ग्रेजहरूको गुलाम बनेको छैन, नेपाल त्यस्तो राष्ट्र हो जुन अङ्ग्रेजहरूको गुलाम बनेको छैन, नेपाललाई पछिल्लो समयमा चाइना र अमेरिकाले पनि सहयोग गरेको छ, त्यस्तै छिमेकी राष्ट्र पाकिस्तानले पनि नेपालको यो मागलाई नेपालको सिमाना कालापानी र लिपुलेक मिचीको कुरालाई लिएर सपोर्ट गर्दै आएको छ। ज्ञानेन्द्र शाहीले पनि दार्चुलामा गएर कालापानी लिपुलेकको बारेमा पछिल्लो अपडेट सम्पूर्ण मिडियाहरूमा प्रेस मिट मार्फत प्रष्ट पार्ने कुरा उल्लेख गरेका छन्। ज्ञानेन्द्र शाहीको यो अभियानमा सबै नेपालीको साथ होस्, सबै नेपालीको हात होस् र सबैले होटसेमा आइसे गरी अगाडि बढौँ, नेपाल बचाउँ, नेपाली अस्तित्वलाई जोगाउँ।